ढुङ्गा एउटै छ। आज म तपाईँहरूलाई चाहिँ यो हाम्रो राष्ट्रिय परीक्षा बोर्डले चाहिँ एउटा सूचना प्रकाशित गरेको छ। सो म तपाईँहरूलाई चाहिँ त्यसैको बारेमा चाहिँ जानकारी दिनलाई चाहिँ भिडियो बनाएको हो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो सब जति पनि कक्षा 12मा पढ्ने विद्यार्थी हुनुहुन्छ उहाँले चाहिँ पूरक परीक्षा दिनुभएको छ। उहाँहरूलाई चाहिँ यो जानकारी सम्बन्धी सूचना हो। सो यहाँ लेखेको छ, राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय सानो ठेमी भक्तपुर द्वारा 2021 साल वैशाख 14 गतेदेखि ऐन 26 गतेसम्म सञ्चालित कक्षा 12 को वार्षिक परीक्षा चित्र नबुझी पुनर्योगको लागि मिति 2081 5/2 गते भित्र निवेदन दिएका परीक्षाहरूमध्ये नतिजामा एनजी नट ग्रेडेड प्राप्त गर्ने परीक्षाहरू मात्र नजर पुनर्योग समितिको मिति 2081 5/20 गतेको निर्णयअनुसार प्रकाशित गरेको छ र परिवर्तित ग्रेडसिट लिनका लागि नतिजा प्रकाशन भएको मितिले 10 दिन पश्चात सकल ग्रेडसहित बोर्डका सम्बन्धित कार्यालय मार्फत यस कार्यालयमा सम्पर्क गर्नु हुन भन्ने जानकारी गराइन्छ भनेर यो नोटिस उहाँहरूले चाहिँ निकाल्नु भएको छ। सो तपाईँहरूले चाहिँ आफ्नो चाहिँ सिम्बुल नम्बर हालेर चाहिँ आफू तपाईँहरूको पूरक परीक्षाको पास हुनुभयो कि भएन हजुर भनेर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। म एकजनाको यहाँ एउटा इक्जामको रूपमा हेरेर तपाईँहरूलाई सिकाउँछु, त्यसरी तपाईँले हेर्न सक्नुहुन्छ। र तपाईँले हेर्नुको लागि चाहिँ मलाई तपाईँहरूको यो पिडिएफ फाइल मैले यसको भिडियोको तल डाउनलोड गर लिङ्क राखेको थिएँ, तपाईँले त्यहाँ डाउनलोड गरेर आफ्नो रिजल्ट हेर्नु होला है त। एकजनाको हेरौँ, दुई 20692 3 2 सर्च हेर्दा उहाँको रहेछ, उहाँ डी ग्रेड ल्याएर उहाँ चाहिँ पास हुनुभएको छ। सो आई होप तपाईँहरूले पनि यसरी नै आफ्नो रिजल्ट हेर्नु होला भन्ने म पूर्ण आशा